Lesson 3, Introduction of Democracy and Ban on Political Parties. प्रजातन्त्रको अपहरण र राजनीतिक दलमाथिको जुन प्रतिबन्ध लेसन 3 मा रहेको छ. After the general election of 2015, Nepali Congress got the clear majority. 2015 को जुन general election भयो त्यसमा नेपाली कांग्रेसले एकदम क्लियर मेजोरिटी ल्याएर प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्वमा सरकारको फर्म गर्यो, सरकार गठन गर्यो र बीपी कोइराला जनतामा अलि फेमस प्रिय बन्दै गएपछि किङ महेन्द्रलाई अलिकता जेलस उत्पन्न हुन्छ मनमा र किङ महेन्द्र वाज नट सेटिस्फाइड विथ पिपल सिलेक्टेड गभर्मेन्ट. जननिर्वाचित जुन सरकार थियो त्योसँग किङ महेन्द्र सन्तुष्ट थिएनन् र he had a keen interest to take the state power in his hand. राजकीय सत्ता शासक बन्न खोज्ने सत्ता सबै आफ्नै हातमा लिन खोज्ने उनको चाहना थियो. त्यसै बेला युजिङ द आर्टिकल 55 of the Constitution of Nepal 2015, he arrested the Prime Minister and other leaders of all a sudden. एकासी आएर कन्स्टिट्युसनको 55 आर्टिकल नम्बर 55 धारा 55 धारा 55 लाई प्रयोग गरेर उनले 2017 पौष 1 गते नेताहरूलाई जेलमा पठाउने काम गरे. On the very day, he dismissed the parliament on a radio message. रेडियो नेपालबाट उनले पार्लियामेन्ट जुन संसद छ त्यसलाई डिसमिस्ड भएको म्यासेज छोड्छन् र नेपाली पोलिटिकल हिस्ट्री, नेपाली पोलिटिकल आकाशमा फर्स्ट पोस्टलाई ब्ल्याक डेको रूपमा मानिन्छ. After the banning in political parties, King Mahendra introduced the partyless system on 22nd Post 2017. जसलाई हामीले पञ्चायत सिस्टम भन्छौँ. कहिलेकाहीँ इक्जाममा आइदिन सक्छ. वाट इज पञ्चायत सिस्टम? पञ्चायत सिस्टम इज अ पार्टीलेस सिस्टम द्याट इज इन्ट्रोड्युस्ड बाई किङ महेन्द्र भनेर हामीले भन्न सक्छौँ. 55 मा आर्टिकल नम्बर 55 मा दिएको छ, केही प्रावधानहरू दिएको छ. आर्टिकल नम्बर 55(1) मा in case any extreme crisis arises in the country and because of which the whole nation or any part of it suffers from insecurity, a great economic crisis, for foreign attack or internal conflict, his majesty the king in his own conscience can declare as mentioned below भनेर धारा 55 मा देखाइएको छ. र धारा 55 लाई युज गरेर उनले भनेका थिए कि जनताको पीर र बाधा जस्ताको तस्तै रह्यो. यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको मौलिक एकता र सार्वभौमिकतामा पनि आघात पुग्ने आकांक्षा देखा पर्न गयो. राजनीतिक दलहरू राष्ट्रको स्वार्थलाई छोडेर व्यक्तिगत र पार्टीगत स्वार्थमा लिप्त भए, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियो, भ्रष्टाचार मौलियो भनेर उनले पार्टीहरूलाई ब्यान गरेका थिए, जुन पञ्चायत सिस्टमको लागि स्ट्रङ पोइन्ट रहेको थियो. र त्यति नै बेला पञ्चायत सिस्टमभन्दा पहिला जुन 1 डिकेड अफ डेमोक्रेसी थियो, डेमोक्रेसीमा विभिन्न किसिमको रिफर्म्सहरू आए. सोसियल एन्ड इकोनोमिक रिफर्म्सलाई हेरौँ, हामीले अचिभमेन्टलाई हेरौँ. पोलिटिकल अचिभमेन्ट त हिजो हेरिहाल्यो, हेरेर पढ्यो, सुन्यो. नेपाल इस्टाब्लिस्ड डिप्लोमेटिक रिलेसन विथ मेनी कन्ट्रिज. 2007 भन्दा पहिला नेपालको सम्बन्ध डिप्लोमेटिक रिलेसन 4वटा देशसँग मात्र थियो. अहिले आएर धेरै देशसँग रहेको छ. स्कुल वेयर इस्टाब्लिस्ड इन डिफ्रेन्ट नुक एन्ड कर्नर अफ द कन्ट्री अलङ विथ इङ्ग्लिस मिडियम स्कुल्स. विद्यालयहरूको स्थापना, अङ्ग्रेजी विद्यालय तथा कलेजहरू देशव्यापी खुल्न थाले. त्रिभुवन युनिभर्सिटी वाज इस्टाब्लिस्ड इन 2016.
2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो र 2007मा रेडियो नेपाल इस्टाब्लिस्ड भयो। अनि शाही नेपाली वायु सेवा अथवा हवाई पनि सँगसँगै इस्टाब्लिस्ड भयो। नेपाल बिकम द मेम्बर अफ द युएनको सदस्यता 2012 नेपाली डेट 14 डिसेम्बर 1955मा भएको थियो। अनि काठमाडौँ महानगरपालिकाको लागि काठमाडौँ नगरपालिकाको पहिलो नगर चुनाव भएको थियो। एन्ड सिभिक सर्भिस एक्ट 2013 वाज इम्प्लिमेन्टेड। अल द फरेस्ट अफ द कन्ट्री वर नेसनलाइज्ड। देशमा भएका सबै जङ्गलहरूलाई वनहरूलाई राष्ट्रियकरण गरियो। कोशी एन्ड गण्डक एग्रिमेन्ट वेयर मेड चाहिँ कोशी र गण्डक, कोशी 2011 वैशाख 12 र गण्डक 2016 मङ्सिर 19मा भएको थियो। सेभरल हाइवेज वेयर कन्स्ट्रक्टेड। यातायातको लागि विभिन्न हाइवेहरूको स्थापना भयो। फेयर एन्ड इम्पार्सल जुडिसियरी, स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको प्र्याक्टिस गरियो। नेपाल सांस्कृतिक परिषदको स्थापना, इस्टाब्लिसमेन्ट अफ नेपाल कल्चरल काउन्सिल। त्यो सँगसँगै नेपालले इन्टरनेसनल पोस्टल युनियन विश्व हुलाक सङ्घको सदस्यता पायो, जुन 2013 आश्विन 26मा पाएको थियो। त्यसै गरी इकोनोमिक अचिभमेन्ट पनि छ। आर्थिक उपलब्धिहरू पनि त्यति नै भएका थिए, सोचेअनुसार नै भएका थिए। द फर्स्ट नेसनल बजेट वाज प्रिपेयर्ड एन्ड पास्ड बाई द पार्लियामेन्ट इन 2008। हाम्रो पहिलो बजेट 2008मा पार्लियामेन्टबाट पारित गरियो। र ल्यान्ड रिलेटेड जुन भूमि सम्बन्धी घोषणा भयो, भूमि सम्बन्धी घोषणा 2013 भाद्र 17मा भयो। द फर्स्ट 5 years प्लान 2012 अश्विन 22मा यसको अनाउन्स्ड गरियो भने इम्प्लिमेन्ट 2013देखि नेपालको पहिलो पञ्चवर्षीय योजना, जसले विकासको जगलाई एकदम बलियो पारेको थियो। नेपाल राष्ट्र ब्याङ्क वाज इस्टाब्लिस्ड अन 14 वैशाख 2013। ब्याङ्कहरूको पनि ब्याङ्क भनेर भन्ने गरिन्छ, जुन नेपाल राष्ट्र ब्याङ्क, त्यसको स्थापना गरियो। द न्यू ट्याक्स सिस्टम वाज इम्प्लिमेन्टेड। नयाँ कर प्रणाली लागू गरियो। अनि वृद्धा एभुलेस एक्ट, वृद्धा उन्मूलन गर्नको लागि 2016मा एउटा एक्ट ल्याइयो। र युनिफर्मिटी वाज ब्रट इन द युज अफ नेपाली करेन्सी। नेपाली मुद्राको एकरूपता ल्याइयो। देशव्यापी रूपमा नेपाली मुद्रा मात्र चल्ने भन्ने युनिफर्मिटी गरियो। दिस मच फर टुडे। टुमरो आई विल कम विथ न्यू लेसन। भोलि अर्को न्यू लेसन लिएर आउनेछौँ। 2017 सालदेखि 2046 सालसम्मका राजनीतिक घटनाहरू भन्ने पाठ लिएर आउनेछौँ। किप सपोर्टिङ।